मेरो निटिङ च्यानलमा धेरै स्वागत छ। अनि तपाईहरुलाई तिहारको धेरै शुभकामना पनि। फ्रेन्ड्स, आज म तपाईहरुलाई फेरि एउटा स्वेटरको न्यू डिजाइन लिएर आएको छु है त। यो चाहिँ दुई कलरको डिजाइन हो। अब हाम्रो घर यस्ता साना उनका टुक्राहरू भइरहेका हुन्छन् हैन। अब त्यसलाई हामीले के गरेर डिजाइन हाल्नुला, कसो गर्ने होला। अब एउटै कलरले के गर्न पनि पुग्दैन हैन। त्यसको लागि चाहिँ हामीले यस्ता डिजाइनहरू राखेर उनको सदुपयोग गर्न सक्छौं साथीहरु। हेर्नुस् त, यो एकदमै न्यू पनि छ र एकदम राम्रो पनि देखिन्छ। एक, दुई, भयो, चार। अनि हामीले यसलाई यसरी चढाएर यो धेरै लामो गयो भने साथीहरु अड्किने अल्झिने हुन्छ नि, त्यो भएर यो धागो अड्काएको। अनि एक भयो हैन। अनि फेरि एक, दुई, तीन, फेरि एक घर, एक, दुई, तीन, चार, फेरि धागो अड्कायो, 6, फेरि एक, दुई, तीन। त्यसपछि हामीले फेरि यसलाई रिपिट गरेर हैन स्वेटर बुन्दैछौं। धेरै घर हुन्छ, यसलाई नै यसरी रिपिट गर्दै कतिसम्म हुन्छ बुन्दै जाउँ है। र यताबाट हामीले कसरी डिजाइन गर्ने हो, पहिले नै एउटा पेपरमा प्याटर्न बनाउनु भए पनि हुन्छ है। यो मेरो भिडियो हेरेर तपाईहरुले बुट्टा राख्नु भए पनि हुन्छ साथीहरु। यो यस्तो भयो है। अनि फेरि यसलाई हामीले जतिको त्यति नै गर्दियौं। अनि फेरि धागो अड्कायौं। यसरी धागो अड्काउने बेला साथीहरु हामीले एकदम लुज गरेर अड्काउनु पर्ने हुन्छ, नत्र पछि बुट्टा फिजाउने बेलामा डल्लो पर्छ साथीहरु। त्यो भएर एकदमै हामीले लुज गरेर धागो अड्काइ लानु पर्ने हुन्छ। यसरी यसलाई चढाउने र यो यसरी एकदम लुज तरिकाले बुन्ने टाइटै हो, तर धागो चाहिँ हामीले लुज गरेर छोड्नु पर्ने हुन्छ। यताबाट यस्तो देखियो हेर्नुस् त है। यो कम्प्लिट भएपछि एकदमै राम्रो देखिन्छ साथीहरुको। एक, यो दुई घर गरौँ। त्यसपछि बिचको दुईटा घरलाई फेरि यो निलोले फेरि एक, दुई, त्यसपछि दुई नै र यो बिचको। यो चाहिँ फर्स्ट टाइम यसरी डिजाइन राख्दै हुनुहुन्छ भने चाहिँ तपाईहरुले एउटा पेपरमा प्याटर्न बनाएर गर्नु भए एकदमै राम्रो हुन्छ। कम्प्लिट भएपछि एकदमै राम्रो देखिन्छ साथीहरु। अहिले बुन्दाखेरि के कसो हो है, थाहा नभए जस्तो नबुझे जस्तो हुन्छ। मेरो भिडियो के कस्तो लाग्दैछ साथीहरु, बुझिरहनु भएको छ कि छैन?
कमेन्ट गर्नुहोला र धेरैभन्दा धेरै साथीहरुमा मेरो भिडियो शेयर पनि गर्नुहोला है र सब्स्क्राइब गर्न पनि नबिर्सिनु होला। हेर्नुस् त साथीहरु, यस्तो भयो है। यस्तो देखियो हेर्नुस् त। अब यसलाई हामी कम्प्लिट गर्ने छौं अनि त एकदम राम्रो बुट्टा रेडी हुन्छ। यो अब यसलाई अघि तलको जस्तै गरेर 1 2 3 हैन, यसरी 4 5 6 गरौँ। 1 यो एक लाइनमा अब कम्प्लिट हुन्छ साथीहरु। अब यहाँ तल पनि टी जस्तो गरेको थियौं हैन, अब यहाँ हामी यहाँ पनि त्यस्तै गर्ने छौं। यो यसलाई हामीले अघि गर्थ्यौं नि, अब 3 घर बनाउने छौं। 1 2 3। अब यो एक घर भयो अनि साथीहरु कम्प्लिट भयो यो बुट्टा। हेर्नुस् त यति क्यूट राम्रो देखिन्छ नि साथीहरु। यसरी गर्दा यो स्वेटर त यति राम्रो देखिन्छ। अब यसलाई हामीले यो पहेँलो धागोलाई यसरी चुडाल्ने छौं र त्यसपछि यसलाई हामीले निलोले मात्रै कभर गर्दियौ। यसलाई यो डिजाइनलाई हामीले स्क्वायर गरेर नि गर्न सक्छौं। यो रेक्ट्याङ्गल भयो। यो भन्दा अझ लामो बनाउन चाहनुहुन्छ भने पनि यो राख्नु भन्दा अगाडि यसलाई नै कन्टिन्यू गर्नुभयो पनि लामो हुन्छ साथीहरु। बुझ्नुभयो नि? कस्तो देखिएको छ हेर्नुस् त है। स्वेटरमा त एकदमै राम्रो देख्छ साथीहरु। ट्राई गरेर कस्तो लाग्यो कमेन्ट गर्नु होला है त। हस् त साथीहरु, बाइ बाइ, ह्याभ अ नाइस डे।